स्थानीय निर्वाचनको डेट चाहिँ फिक्स भइसकेको छ र अहिले चाहिँ नेपाली कांग्रेस पार्टीको यो चाहिँ संगठनै अब देशव्यापी रूपमा यो चाहिँ के छ भन्दाखेरि यो 6743 वटा चाहिँ जुन वडा समिति देखि लिएर र चाहिँ यो चाहिँ जुन भनौं न 753 वटा पालिकाहरुमा यो चाहिँ फोकसिङ गरेर चाहिँ केन्द्रित गरेर हाम्रो चाहिँ राष्ट्रिय अभियान चाहिँ सुरु भइसकेको छ घर घर जाउँ कांग्रेस जिताउँ भन्ने चाहिँ जुन अभियान छ राष्ट्रिय अभियान त्यसमा चाहिँ अब सबै चाहिँ पार्टी सबैले चाहिँ के हो भन्दाखेरि यसपट यो चाहिँ अब आउने यो चाहिँ जुन स्थानीय निर्वाचन छ त्यो यो चाहिँ भनौँ न संहितालाई कार्यान्वयनमा लग्नको लागि र चाहिँ त्यसमा चाहिँ भनौँ न यो चाहिँ जुन संघीय सरकार प्रान्तीय सरकार र चाहिँ स्थानीय सरकारको यो चाहिँ जुन महत्त्व हो र जनता समक्ष चाहिँ पुर्याउनुको लागि यो महत्त्वपूर्ण चाहिँ निर्वाचन हुन गइरहेको कारणले गर्दाखेरि यसमा चाहिँ काङ्ग्रेसले चाहिँ अब उम्मेदवार सेलेक्सन गर्दाखेरि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि पार्टीको चाहिँ विधान नियमावली चाहिँ एउटा चाहिँ बाटो देखाएको छ त्यो के त भन्दाखेरि यो चाहिँ वार्ड वार्डबाट टोल टोलबाट यो चाहिँ सबैसँग चाहिँ राय परामर्श गरेर यो चाहिँ के हो भन्दाखेरि वडालाई चाहिँ यो चाहिँ उम्मेदवार छान्दाखेरि एउटा चाहिँ काङ्ग्रेस सबैले चाहिँ आजको दिनमा म के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ विधानले चाहिँ भनेका कुराहरूलाई चाहिँ पालना चाहिँ सबैले चाहिँ गर्नु पर्यो अब चाहिँ सिफारिस गर्दाखेरि एक महिलासहित तिनजना चाहिँ यो चाहिँ सम्भावित उम्मेदवारहरूलाई चाहिँ सिफारिस गर्नुपर्छ भन्छ होइन वडा लेभलदेखि लिएर तर अब चाहिँ काङ्ग्रेसमा चाहिँ देखा परेको कसो भन्दाखेरि कोहीसँग सबैको चाहिँ प्रिय पात्र हुनु खोज्ने अनि चाहिँ विधि विधान अनुसार चाहिँ पालना नगराउने अनि भन्नेमा चाहिँ तिनजनाको सिफारिस भन्ने अनि त्यसमा चाहिँ 15 जना 20 जना पठाएपछि त अनि कहाँबाट चाहिँ राम्रोसँग हुन्छ त्यसकारण यो पार्टीको विधानले चाहिँ जे भनेको छ यो चाहिँ सिफारिस गर्ने कमिटीले चाहिँ जुन एक महिलासहित दुई अब सर्वसम्मत भयो भने सर्वसम्मतबाट होइन भने चाहिँ के हो भन्दाखेरि यो चाहिँ तिनजनाको नाम सिफारिस गर्ने त्यसमा चाहिँ फिक्स भएर चाहिँ अब चाहिँ के हो भन्दाखेरि यो चाहिँ समितिहरू चाहिँ इकाइहरू चाहिँ त्यसमा चाहिँ केन्द्रित चाहिँ भयो भने चाहिँ र मेन कुरा के हो भन्दाखेरि उम्मेदवार हुनुको लागि त पहिले त सङ्गठनमा चाहिँ राम्रो चाहिँ काम गरेको चाहिँ हुनु पर्यो वर्कर्सहरूले चाहिँ चिनेको हुनु पर्यो अब चाहिँ चुनावमा जाँदाखेरि पब्लिकसँग पनि जुन वडामा चाहिँ उठ्ने हो त्यो वडामा चाहिँ के भिजेको मान्छे त हुनु पर्यो नि यो चाहिँ के हो भन्दाखेरि खालि विधि प्रक्रिया पुरा गरेर पब्लिकले चाहिँ नचिनेको मान्छे पर्यो भने चाहिँ फेरि गाह्रो हुन्छ पार्टी।